हेलो गाइज नमस्ते स्वागत छ हाम्रो युट्युब च्यानल चासमा डान्समा यति बेला म चाहिँ एउटा विशेष कार्यक्रममा छु है म तपाईँलाई एकछिनपछि कमर्सियल ब्रेकमा देखाउने छु है यहाँ गाइज यति बेला म र बड्डा छौँ होइन के हो भन्ने कुरा बताउँदैन पुरा हुन्छ सस्पेन्स हुन्छ तर केही नयाँ कुरा हुन्छ स्वागत छ सर हाम्रो युट्युब च्यानल चासमा डान्समा नमस्कार नमस्कार भाइ धेरै दिनपछि म मेरो चेलीलाई भेटाइसकेँ ल भन या पुरानो कुरा भन म कति क्लासमा तिमीलाई डान्स सिकाएको बताउ मलाई कति छ क्लासदेखि हो सरले सिकाएको अनि छ सात आठ आठसम्म सरले सिकाउनु भयो गुड गुड के भन्छ म बुढो भयो कि भएन हजुर होइन हेर्दा भर्खरको हुनुहुन्छ न तर म चाहिँ यत्रो बच्चा थिएँ अहिले यत्रो भइसकेँ गाई जस्तै छ जिन्दगी होइन कृति बोलो छ फेरि भेट भएछु म हेन्सन सरसँग ल नाइस टु मिट यु सर नाइस टु मिट यु नमस्ते नमस्ते के छ हाल खबर सरजी एकदम राम्रो छ एकदमै माइक्रो सालाई देखेपछि त म अझै धुम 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 हुन्छु ल म्याडमलाई पनि नमस्ते मेरो युट्युबमा कोहीले आउनु नमस्ते आराम हुन्छ म्याडम एकदम आरामै ल हेन्सन हजुर वेलकम छ मेरो युट्युब च्यानलमा अरू यता आउनु सर धेरै पछि भेट नयाँ हाल खबर भन्ने सर नयाँ हाल एकदम राम्रो छ जाडो बढ्दो छ अब आजको कार्यक्रममा सरी हुन आइएछ माइकल सरको यो युट्युब हेरेर बस्नुभएको सम्पूर्ण हेर्नुहुने युट्युब माइकल सरको युट्युबलाई मन पराउनुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार म दीपक श्रेष्ठ निहारिका फिल्मबाट हामी पहिला चाहिँ एउटै क्षेत्रको चट्टाबट्टा हौँ अहिले पनि हौँ नि त नृत्य नृत्यबाट म चाहिँ अलि अलिकति टाढा भएको छु नृत्यबाट म भिडियो म पनि कहाँ भएर म त युट्युबर भएर देख्नुहुन्न र युट्युबर भन्नुभएको छ राम्रो छ र सबैजनाले उहाँको जतिले हेर्नुभएको छ सेयर गरिदिनु होला किनभने जति सेयर बढ्यो त्यति उहाँलाई हेल्प हुन्छ एउटा हौसला मिल्छ म पनि बनाउँछु बनाउँछु तर म त्यस्तो ब्लग बनाउनु मैले म्युजिक भिडियोहरू बनाउँछु र उहाँसँग सहकार्य कुनै दिन गर्नेछु पक्कै म्युजिक म्युजिक भिडियोमा र के भनौँ माइकल सर चाहिँ एकदम जुझारु मान्छे हुनुहुन्छ धेरै हरेक क्षेत्रमा हात हाल्नुहुन्छ र एउटा क्षेत्रमा सफल असफल अलिकति भएन भने पछाडि हटेर बस्नु अर्को क्षेत्रमा गइहाल्नुहुन्छ के अरे मौका हेरेर बस्ने खालको मान्छे हुनुहुन्छ र आजको कार्यक्रममा भेट भयो सम्भवतः दिनभरिसँगै भइन्छ होला त्यही भएर तपाईँले चाहिँ टुसो टुसो थोरै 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 डान्सहरू पनि देख्नु पाउनुहुन्छ हेरिराख्नु होला है प्लिज नछोड्नु होला कुन स्कुलबाट हो सगरमाथा ल अल द बेस्ट है यता पनि टाटा बाई बाई गुड टाटा बाई बाई गुड कुन स्कुलबाट कुन रे अल द बेस्ट अब यतापट्टि जानु पऱ्यो टाटा बाबे गर न नानु बाबु कुन स्कुलबाट अल द बेस्ट यो पनि सेम होला होइन टाटा बाबे कुन स्कुलबाट हजुर ल अल द बेस्ट नमस्कार कुन स्कुलबाट आएको भन त कोली इङ्ग्लिस बोर्डिङ हाई स्कुल फर्स्ट हुनु पर्छ है हुन्छ ल अल द बेस्ट गाइज अब लाग्छ लगभग 10-15 मिनटपछि हाम्रो यहाँ सुरु हुन लागिरहेको छ स्टेज तपाईँलाई देखाइन्छ हेर्नु पुरा स्टेज रेडी छ विद्यार्थी रेडी छ अब 10-15 मिनटपछि यो चाहिँ कार्यक्रम सुरु हुन्छ त्यसरी कस्तो नाच्छन् म बबाल बबाल भिडियोहरू म चाहिँ क्याप्चर गरेर देखाउने छु अल द बेस्ट फर्स्ट हुनुपर्छ है यहाँ जोजना छ फर्स्ट हुने हो हाम्रो च्याङलाई पनि यहाँ देख्न सक्नुहुन्छ ह्यान्डसम ल यहाँ हात मिलाउने भेट्न गाह्रो हात मिलाउने गाइज हाम्रो चाहिँ यहाँ ब्युटिफुल मिस आइसकेको छिन् रेनु थ्याङ्क यू सो मच पुरा नाम भन पुरा नाम मेरो नाम रेणुका थापा म कतिवटा डान्स लिएर आएको थियो कति नै मैले पनि चिनेछु कि यहाँ युट्युबले चिन्न पऱ्यो न होइन मैले पनि चिनेर हुन्छ कतिवटा डान्स लिएर आएको मैले चाहिँ लेखेन मैले चाहिँ यहाँ एकजना दाइलाई हेल्प गर्न आएको थिएँ कि त्यो ड्रेस र गहनाको लागि ल्याइ थियो नि जसलाई ड्रेस देख्यौ नि गहना देख्यो नि फर्स्ट हुनुपर्छ है ल अल द बेस्ट हेलो ह्यान्डसम टाटा बाई बाई टाटा बाई बाई गर न टाटा बाई बाई गर गर न एकछिनको नानु नमस्ते
अब यहाँ मैले खिच्ने हो तिम्रो ल गुड यता ह्यान्डसम कहाँ पृथ्वी गोलो हुन्छ हेर्नुहोस् ठ्याक ठ्याक है अफ्ठ लङ समय भयो किन्दै गर्ने माए भेट भइसक्यो त के छ हाल खबर एकदम ठिकठाक किन हो हाम्रो भेटघाट हुनु यार भेटघाट भइराख्नु पर्छ पृथ्वी गोला यता आफू उता छेउमा म यता छेउमा भएर मेरो काम त बलक बन्ने मात्रै काम हो विशेष यहाँ केही छ बिदा ल्याउनु हो ल अल द बेस्ट फर्स्ट हुनुपर्छ म सबैलाई त्यही भनिरहेको छु फर्स्ट हुनुपर्छ सेकेन्ड त खै हुने हुनु है थ्याङ्क यू त भन्नुहोस् यार सबैलाई नमस्ते पुरा सजिएर ब्युटिफुल भएर आएको छ के लाग्छ फर्स्ट हुन्छ जस्तो लाग्छ कि लाग्दैन मैले सबैलाई के भनेको छु थाहा फर्स्ट हुने मात्रै भनेको छु सेकेन्ड थर्ड आउलाई दिने फर्स्ट हुने भनेको छु कुन गीतमा डान्स गर्ने मतलब कुन फर्ममा डान्स गर्ने कुन गुड अल द बेस्ट फर्स्ट हुनुपर्छ है भइन्छ नि भइन्छ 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 ल गाई तिनीहरूले भइन्छ भने सबैलाई भनेको छ फर्स्ट फर्स्ट पनि को हुनु रहेछ है पछि थाहा हुन्छ यहाँ जति पनि आयो नि बाबुहरू फर्स्ट हुनु पऱ्यो के लाग्छ तिमीलाई मैले भने नि जति पनि आयो नि फर्स्ट हुनु पऱ्यो हुन्छ कुन हुन्छ गुड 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 कुन स्कुलबाट अल द बेस्ट है फेरि बाटो अल द बेस्ट कुन स्कुलबाट ल बेस्ट अफ लक तपाईँलाई अल द बेस्ट है र मेरो च्यानलको बारेमा कुरा गर्नुपर्दा मेरो चाहिँ निहारिका फिल्म्स मेरो एउटा निहारिका फिल्म मलाई पनि बोल्न दिनु न सर बोलेको बोल्नुहुन्छ ल उहाँको च्यानलको नाम हो निहारिका फिल्म्स है उहाँ गएर ट्याक्क लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् जस्ताको तस्तै कमेन्ट गरेपछि सेयर पनि गर्नुहोस् र बेलाका टिङटुङ बजाइदिनुहोस् र मेरो पनि युट्युब च्यानलको नाम हो चान्समा डान्स सर तपाईँले भुल्नु मौकामा चौका हो है त्यही हो हामी ओल्ड इज गोल्ड चाहिँ काम त्यही काममै भइरहेको छौँ तर अलिकति पाटो फरक भयो कि आजभोलि म चाहिँ अलिक बोलक बनाएको बनाएको छु होइन गुटुवल क्षेत्रलाई नाचमा अगाडि ल्याउने मान्छेहरू हौँ हामी पहिला चाहिँ स्कुल लेभलको डान्स कम्पिटिसन मात्रै हुन्थ्यो त्यसपछि अब बाहिरबाट पनि डान्स कम्पिटिसन सिङ्गल डान्स कम्पिटिसन गराएर पनि बच्चाहरूलाई चाहिँ चान्स दिनुपर्छ भनेर अगाडि बढ्ने मान्छेहरू हो हामी मैले पनि गरेँ अनि उहाँले गर्नुभयो अहिले चाहिँ फेरि के भयो हामी अब आफ्नो आउट गर्दैछौँ यो हाँसोको विषय पनि छ जे भए पनि जे होस् जे भए पनि इन्टरनल्ली मनले चाहिँ हामी हर्टली चाहिँ एकअर्कासँग एकदमै कनेक्टेड छौँ र जहाँ भेट भयो पनि नगरमासीको सम्बन्ध छ नगरमासीको सम्बन्ध छ र मेरो मेरो सरले चाहिँ निहारिका फिल्म्समा जानु होला लाइक होला भन्नु पहिला मेरो निहारिका फिल्म्समा चाहिँ म्युजिक भिडियोहरू बढी हुन्छ म्युजिक भिडियो हेर्नु हेर्ने मन छ अथवा खेल्ने मन छ भने पनि सम्पर्क गर्नु होला सरलाई भने पनि हुन्छ दुईवटा काममा हेर्ने अनि निहारिका वेड फिल्म भने अर्को छ त्यसमा फेरि वेडिङको मात्रै पनि मैले राख्छु तपाईँहरूलाई वेडिङ सम्बन्धी काम गराउनु छ भने पनि सम्झिनु होला धेरै धेरै धन्यवाद सर यो अमूल्य समयको लागि भेटघाट भइराख्नु पर्छ है सर र सम्बन्ध भनेको नगर मासिक जस्तो हुनु पऱ्यो ओके लभ यु अल आज के गर्न आएको छु यहाँ म नट डाटिकन भन्दाखेरि एमपेप्सनको म पार्टिसिपेट बोकेर आइआएको छु प्रतियोगिता लिएर आएको कुन नाच लिएर आएको बर्का ल बेस्ट अफ लक होइन अल द बेस्ट होप विनर पनि तिमी जाऊ थ्याङ्क यू ह्यान्डसम के छ यार हाल खबर भेट्ने गाह्रो यार त्यस्तो हुन्छ यार माइकल सर के छ खबर सुपर फाइन छ नि त यार म ह्यान्डसम बोलिरहेको छु यत्रो बेलासम्म ह्यान्डसम बोलेको छैन यो खास राज के हो ह्यान्डसम हुनेको राज पुरा वर्ड त्यो डाबर चमन परास सेभेन प्रास डाबर चमन गर्नु खालि बस ह्यान्डसम हुने गुड्का त होइन गुड्का त सोच्न पनि पाप है सोच्न पनि पाप है ठिक छ गाइज मेरो राइट ह्यान्ड साइडमा पनि पुरा ठिकठाक हुँदैछ म यतातिर लाग्न चाहेँ नानु यता फर्क्यो त नानु के हुँदैछ यहाँनिर
नाच प्रोग्राम हुँदैछ भन्छ त्यस्तो भन्यो यता सुरु के हुँदैछ नानु यहाँ डान्स प्रोग्राम हुँदैछ ल झका सरजी के हुँदैछ यहाँनिर यार कन्फ्युज भयो यिनीहरू यहाँ डान्स प्रोग्राम हुँदैछ भन्नुहुन्छ हो र साँच्चै यहाँ चाहिँ साँच्चैको झकास हुँदैछ होइन गाइस यहाँ साँच्चै नै झकास हुँदैछ होइन स्टेज यहाँ फाड दिनुहुन्छ होइन एकछिन कमर्सियल पछि कमर्सियल ब्रेक पछि हेर्नु होला होइन के कस्तो हुन्छ अरू चाहिँ छोड्ने कुरा हुन्न अरू कहीँ छोड्ने कुरा हुन्न तिम्रो भूमिका के नानु यहाँनिर प्रस्फुटित गर्नेछौ नानु तिम्रो भूमिका हो मेरो भूमिका गार्ड थ्याङ्क यू सो मच देव्द इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थी भाइ बहिनी राई स्टेजमा एकदम रमाइलो भइरहेको छ यहाँ नानुलाई भेट्छ नानु नमस्ते तिम्रो शुभ नाम हो कस्तो लागिरहेको छ के लाग्छ कसले दिन्छ जस्तो लाग्छ को विनर हुन्छ जस्तो लाग्छ तिमीलाई इन्ट्रेस्ट के हो डान्समा हो कि सिङ्गिङमा हो तिमी त नाचेको देखेन भन्छ जति पनि थारू नाच लिएर हुन्छ कुन स्कुल गुड त्यहाँ आउँछ है म स्टेजमा गइसक्नुभएको छ अब
देख्न सक्नुहुन्छ यहाँ सिगार बटार भइरहेको छ, सिगार बटार यहाँ ह्यान्डसम सरले पनि यहाँ हेल्प गरिरहनु. सरजी नमस्ते. हेलो नमस्ते. हजुरको शुभ नाम भन्नुहोस् हाम्रो युट्युब च्यानलमा. सुभाष सिताङ हो. गुड गुड. के हुँदैछ सर? यहाँ चाहिँ अलिकति उहाँहरूको ठिकठाक गर्ने कार्यक्रम. ल गाई, तपाईँ देख्न सक्नुहुन्छ यहाँ ब्युटिफुल गर्ल्सलाई यहाँले ठिकठाक पार्दै हुनुहुन्छ है. एकछिनपछि पुरा त्यो स्टेजलाई पुरा फाडिदिनुहुन्छ. कुन डान्स हो सर यो? यो घाटु. ल होइन घाटु होइन, कुन घाटु हो? झोरा. झोरा ल झोरा घाटु हुँदैछ है. कमर्सियल ब्रेकपछि हेर्नु होला है त. गाई तपाईँले रमाइलो रमाइलो भिडियोहरू हेरिराख्नु भएको छ र यहाँ मेरो यहाँ प्यारी छोरी भेट भएछ नि. नमस्ते छोरी. शुभ नाम भन. ल युट्युब छ कि टिकटक छ कि? टिकटक. टिकटकको नाम भनौँ. प्लस के अरे फलो गर्ने हो कि नै? ल यिनको टिकटकमा गएर सब गरिदिनु, पुरा भाइरल बनाइदिने है यिनलाई. गाई तपाईँले लगातार डान्स हेरे हेरे गर्नुभएको छ. यहाँ चाहिँ हाम्रो ब्युटिफुल सिस्टर आउनुभयो. के छ, विनर हुन्छु जस्तो लाग्यो? तिमी हो विनर पनि, तिमी हो र सेकेन्ड थर्ड है. गुड गुड. मेरो युट्युब च्यानललाई केही भन्थ्यो चान्समा डान्स युट्युब च्यानल? चान्समा डान्स, चान्समा डान्सलाई तपाईँले सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सेयर गरिदिनु. Okay.
सपोर्ट गर्दिनु धेरै भन्दा धेरै थ्याङ्क यू हालिदिनु नि फेरि भर गरे है हेलो नमस्ते एभ्रीवन मेरो नाम चाहिँ पूजा अनि हामी चाहिँ सरको च्यानलमा छ प्लिज मेरो सरलाई चाहिँ एकदमै धेरै माया गर्नुहोला धेरै धेरै केयर गर्नुहोला लाइक गर्नुहोला कमेन्ट गर्नुहोला अनि सब्सक्राइबको त्यो बटन दबाउन चाहिँ नबिर्सिनु होला आजको डान्समा विनर हुन्छ जस्तो लाग्छ कि सेकेन्ड हुन्छ जस्तो लाग्छ मलाई अफकोर्स विनर हुन्छ जस्तो लाग्छ तर इट्स अल डिपेन्ड अन जज इट्स अल डिपेन्ड अन जज होइन म केही पनि भन्न सक्दिनँ सकेसम्म त फर्स्ट होस् भन्ने चाहना छ तर अरू सबैजना प्रतियोगीहरूले पनि एकदमै धेरै राम्रो गर्नुभएको छ त्यही हो सेम नै भन्नु गाई जति बेला हामी रिजल्टको पर्खाइमा छौँ हामीसँग यहाँ ब्युटिफुल ब्युटिफुल नानीहरू छिन् हाँसिरहेको छ के छ विनर हुन्छ जस्तो लाग्छ कि नै मेरो कामना छ विनर हो है विनर हुन सकेन भने फर्स्ट हो है फर्स्ट हुने कि विनर हुने के हुने भन न भन दुइटामा चुज गर्दा के हुने फर्स्ट हुने कि विनर हुने गुड भाइ नमस्ते तिमीलाई बोलाएको कारण थाहा तिम्रो मुस्कान ढाई गर्नुपर्छ एकचोटि आँसु त हेरे कुन गीतमा डान्स गरे त भन्नु म कहाँ गएको हेर्न पाएन क्या कुन गीतमा डान्स गरे तिमी कस्तो यता आउन बसो बस्दैन लाज लाग्यो गाई जति बेला तपाईँले देखिराख्नु भएको छ हाम्रो डेल्टामा चाहिँ प्रोग्राम भइरहेको छ तपाईँलाई के कस्तो लागिरहेको छ राम्रो राम्रो भिडियोहरू देखाइरहेको छ यतापट्टि हाम्रो चाहिँ ब्युटिफुल डटरहरू प्लस मेरो सिस्टरहरू छन् केही भन्न त ल साट साट भन अङ्कललाई धेरै फेमस बनाइदिनु होला हाम्रो